नमस्कार, केटिभीमा यहाँलाई स्वागत गर्दछु। 22 अगस्त 1988 आजकै दिन सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन थन्काएर दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा सम्झौता गरेको दिन। पार्टीगत र व्यक्तिगत स्वार्थ बोकेकाहरूले आज पनि यस दिनलाई गोर्खाको इतिहासमा स्वर्णिम दिन मान्छन्। आजकै दिन भारतमा गोर्खाहरूले न्याय पाएको दिन पनि पो भन्छन्। जहाँसम्म दार्जिलिङ पहाडको कुरा छ, आजको दिनदेखि स्वायत्त शासनको व्यवस्था हात पारेको दिन हो। राज्यभित्र नै बसेर भए पनि आफ्नो ठाउँ र आफ्नो माटोमा आफै राज गर्ने व्यवस्था हात पारेको दिन हो। अनि यही दृष्टिकोणले हेर्नु हो भने यो क्षेत्रको मानिसहरूले उपलब्धि हासिल गरेको दिन हो आज। तर भारतको गोर्खाहरूको इतिहासको कालो दिन हो आज 1200 हाम्रै आफ्नै मान्छेहरू शहीद बनाएर हजारौं करोडौंको नोक्सान पहाडमा गराएर गोर्खाल्यान्ड आमालाई बन्दकी राखेको दिन हो आज। यो देशमा गोर्खाको चिनारी र अस्तित्वले न्याय नपाएको दिन हो आज। यो दिन मात्र होइन, पछि विमल गुरुङले उनको अगुवाईमा 2007 मा भएको आन्दोलन पछि पनि 18 जुलाई 2011 को दिन पनि यो इतिहास दोहोरिएको हो। देशभरिका गोर्खाहरूको चिनारी अस्तित्व र अस्मिताको निम्ति भनेर गरिएको आन्दोलनले देशभरि त के यही तलको तराई र डुवर्सलाई पनि बाद दिएर जिटिए थापेको अनि गोर्खा जातिलाई धोका भएको। जहाँसम्म पहाडको 3वटा थुम्काको कुरा छ, पहाडले स्वशासनको उपलब्धि प्राप्त गरेकै हुन् यो दुई ऐतिहासिक दिनहरूमा। तर देशभरिका समग्र गोर्खाले ठूलो धोका पनि यही दिन पाएका हुन्। यो किन र कसरी भयो त? कसरी पहाडको उपलब्धि हुँदाहुँदै पनि गोर्खाहरूलाई धोका भयो त? एउटै कारण हो, मुद्दा र मागको स्पष्ट अवधारणा नहुनु। भन्नलाई सारा देशको गोर्खाहरूको भनिए तापनि फोकस चाहिँ पहाडको सत्तामा अनि कुर्सीमा नै रहेको कारण हो यस्तो भएको। त्यसो भए के पहाडको सत्ता नताक्नु त? होइन, पहाडको सत्ता ताक्नुपर्छ, पहाडको राजनीति पनि हुनुपर्छ, पहाडको विकास पनि हुनुपर्छ। तर गोर्खाल्यान्ड र सारा भारतको गोर्खाहरूको चिनारीको कुरा गरेर पहाडको सत्ता ताक्नु चाहिँ गलत हो। अनि पहाडको सत्ताको निम्ति गोर्खाल्यान्ड र गोर्खाहरूको अस्तित्व र चिनारीको लडाईँलाई विराम दिनु चाहिँ गलत हो। गोर्खाल्यान्डको घोडामा चढेर पहाडको 3 थुम्काको सत्ता ताक्दा नै यहाँ गोर्खाहरूले बारम्बार धोका खानु परिरहेको हो। पहाडको राजनीति, पहाडको समस्या र पहाडको विकास अनि सारा देशको गोर्खाहरूको चिनारीको लडाईँ एकै ठाउँमा यसरी मिसिन्दा नै यस्तो भएको हो। त्यसैले म हरेक प्रस्तुतिहरूमा बारम्बार भन्ने गर्छु, अब पहाडको समस्या र गोर्खाहरूको समस्या अलग अलग गरिनुपर्छ अनि अलग अलग प्रकारले यसको समाधान पनि गर्नुपर्छ। आजसम्म गोर्खाल्यान्ड नहुनुमा थुप्रै कारण छ। माग्नेहरूमा गोर्खाल्यान्डको अवधारणा नै स्पष्ट छैन। किन मागेको, कसको लागि मागेको र कसलाई मागेको स्पष्ट ज्ञान नै छैन। तर त्योभन्दा पनि बढी र मूल कारण भनेको हाम्रो क्षेत्रीय मुद्दाहरू तथा क्षेत्रीय समस्याहरू अनि हाम्रो राष्ट्रिय मुद्दा र राष्ट्रिय समस्याको सेग्रिगेसन अर्थात् अलग अलग नगरिनु नै हो। हाम्रो समस्या भनेको पहाडको 3 थुम्का तराई डुवर्सको क्षेत्रको मात्र हो कि भारतभरि छरेर बसेको गोर्खाहरूको हो, त्यो स्पष्टै छैन। अनि दुईवटा खज्याङ मज्याङ हुँदा नै डिजिएचसी, जिटिए र यो जिटिए 2 जस्ता व्यवस्थाहरूले जन्म लिने गर्दछ। मुद्दाको लागि काम गर्ने हो भने कुन मुद्दा? पहाडको गोर्खाको मुद्दा कि भारतभरि छरेर बसेको गोर्खाहरूको मुद्दा? सो स्पष्ट भएको हुनु जरुरी छ। भन्नलाई सबैले गोर्खा जाति र देशभरिको गोर्खाहरूको कुरा गर्छन्, तर ध्यान चाहिँ पहाडमा नै सीमित भनौँ केन्द्रित हुने गर्छ। गोर्खाहरूको राष्ट्रिय मुद्दा मात्र छ, राष्ट्रिय स्तरको समस्या मात्र छ भन्न खोजेको पनि होइन। गोर्खाहरूको क्षेत्रीय मुद्दा र समस्या पनि छ। यता पहाडमा त्यस्तै हो, उता आसाम र उत्तर पूर्वी राज्यहरूमा पनि गोर्खाहरूको त्यस्तै समस्या छ। देहरादुन र दिल्लीमा पनि गोर्खाहरूको आफ्नै समस्या छ। त्यो समस्याको निम्ति पनि लड्नुपर्छ, काम गर्नुपर्छ। तर त्यो क्षेत्रीय समस्याहरूलाई गोर्खाहरूको राष्ट्रिय समस्या र राष्ट्रिय मुद्दामा लगेर मिसाउनु नै गल्ती भइरहेको छ।
यहाँ गोर्खाल्यान्डको लागि एक हुनुपर्छ भन्ने र एक गराउने प्रयास गर्नेहरूले सुबुकदेखि उता र पञ्चनदीदेखि उता सोचेकै हुँदैन। पहाडको सबै दल र अराजनैतिक सङ्गठन एक भयो भने भइहाल्छ भन्ने सोचमा नै छन्। खै देशभरिको गोर्खाहरूको प्रतिनिधित्व, खै देशभरिका गोर्खाहरूको सहभागिताको कुरा। प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रकाहरूले देशभरिको गोर्खालाई सोच्दैन भने देशभरिका गोर्खाहरूले प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रलाई सम्झने फुर्सद होला र? आन्दोलन दिल्लीमुखी बनाउनुपर्छ, आन्दोलन राष्ट्रिय स्तरको हुनुपर्छ भन्ने कुरा त धेरै गर्छौँ, तर दिल्लीमा गएर सेमिनार गर्नु र जन्तर मन्तरमा धर्ना दिनु नै दिल्लीमुखी आन्दोलन र राष्ट्रिय स्तरको आन्दोलन हो भन्ने भुल धारणा आज पनि सबैले पालेर राखेकै देखिन्छ। एउटा कुरा म सधैँ भन्ने गर्छु, आज पनि अन्तमा भन्छु, हाम्रो पहाडको क्षेत्रीय मुद्दा र गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दा अलग अलग गरेकै हुनुपर्छ। पहाड, तराई र डुवर्सको समस्या र देशभरिका गोर्खाहरूको समस्या अलग हो अनि यसको सम्बोधन पनि अलग्गै गरिनुपर्छ। त्यस्तै स्थायी राजनीतिक समाधान अर्थात् जुन पिपिएस छ त्यो पनि पहाड, तराई र डुवर्सको अलग्गै हो अनि गोर्खाहरूको अलग्गै हो। फेरि देशभरिका गोर्खाहरूको चिनारी समस्याको स्थायी राजनीतिक समाधान हुन सक्छ, तर पहाडको स्थायी राजनीतिक समाधान कहिले हुँदैन। जसरी दागोपापले भएन, जिटिएले भएन अनि 6औं अनुसूचीले पनि हुने छैन। जब देशभरिका गोर्खाहरूको स्थायी राजनीतिक समाधान हुनेछ तब नै पहाड, तराई र डुवर्सको पनि स्थायी राजनीतिक समाधान हुनेछ। पछिल्लो समय अहिले आएर गोर्खाको समस्या र पहाडको समस्यालाई अलग अलग गरिने कुरामा धेरै नेताहरू, सामाजिक चिन्तक, राजनीतिक विश्लेषकहरू सहमतिमा आएको देखिन्छ, जुन गोर्खाहरूको निम्ति एउटा राम्रो लक्षण नै हो। गोर्खा र पहाडको मुद्दालाई अलग गरिनुपर्ने कुरामा सामाजिक चिन्तक गोर्खा भारती विचार मञ्चका प्रमुख सीके श्रेष्ठले धेरै वर्ष अघिदेखि भन्दै आएका हुन्। सायद 2016 तिर होला उनले यस विषयमा के भनेका थिए, त्यो सुन्नुहोस्। अन्त उसो भए यो क्षेत्रीय आइडेन्टिटीहरूको लागि चाहिँ काम नगर्नु त अपुई कहाँ गर्नुपर्छ नि, गर्नुपर्छ नि। स्टेट आइडेन्टिटीको लागि काम गर्नु, किन बाँच्नु चाहिँ त्यहाँ छ नि त। फेरि घर त्यहाँ छ, परिवार त्यहाँ छ, शाखा सन्तान त्यहाँ छ, जीवन हाम्रो त्यहाँ छ भनेदेखि स्टेट आइडेन्टिटी पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर त हो, चाहिन्छ हामीलाई। अब नागाल्यान्डमा एउटा मैले सिस्टम देखेको छु, त्यहाँ गोर्खा पञ्चायत भन्छ, त्यो पनि एक किसिमको स्टेट गभर्नेन्सको पार्ट एन्ड पार्सलै छ। अनि गोर्खा पञ्चायतको मेम्बर भएकोले गर्दाखेरि हामी कसो कसो भएर नागाल्यान्डको स्टेट आइडेन्टिटी चाहिँ हाम्रो छ है भन्ने छ क्या त्यहाँनिर। हिमाचलमा पनि देखेँ मैले, गोर्खा सभा भन्ने एउटा छ, गभर्मेन्टले ग्रान्ट पनि दिन्छ, पैसा पनि दिन्छ, स्टेट गभर्मेन्टले पास गरेको बन्दोबस्त भएकोले गर्दाखेरि स्टेटमा पार्टिसिपेसन उनीहरूको छ। यसरी आसाममा अहिले पनि छ गोर्खा डेभलपमेन्ट काउन्सिल, जिडिसी, त्यो स्टेट गभर्मेन्टको अन्डरमा भएकोले गोर्खाहरूको स्टेट गभर्नेन्समा पार्टिसिपेसन छ गर्दाखेरि चाहिँ त्यसलाई देखाएर पनि आसाममा चाहिँ गोर्खाहरू चाहिँ यहीँकै रैथाने हुन् भन्ने एउटा न्यू त्यसले पाएको छ। यता आयौँ भनेदेखि पहिला डिजिएससी, आज जिटिए थियो, त्यो पनि बङ्गालको स्टेट गभर्मेन्टमा हाम्रो पार्टिसिपेसन हो। त्यसले गर्दा इन्डियन नेसनल हाम्रो आइडेन्टिटी नभए पनि बङ्गालको एउटा स्टेट आइडेन्टिटी चाहिँ हाम्रो पक्का छ, पुख्ता छ। तर यो जम्मै स्टेट आइडेन्टिटीहरू भनेको चाहिँ नि, अब हाँस उठ्दो कुराहरू छ यसमा चाहिँ। मैले चाहिँ कसरी देख्छु यसलाई भन्दै चाहिँ यी चाहिँ जम्मै लोकल छाताहरू जस्ता हुन्, पानी पर्दा ओढ्ने, घाम लाग्दा ओत लाग्ने, आफ्नो सेफ्टी सेक्युरिटीको लागि। कहाँ? स्टेट लेभलमा, क्षेत्रीय लेभलमा ओढ्ने छाता, सुरक्षा, तर स्टेट लेभलमा। उत्तराखण्डको छाता, नागाल्यान्डको छाता, आसामको छाता, माथि पन्जाबको छाता, हाम्रो यहाँ दार्जिलिङको पनि छाता, जिटिए छाता हो यहाँको लोकल छाता। अनि पावर पनि बढाइ माग्छ नि कोही बेला छाताहरूले, कम्ती पावर भयो बेसी देऊ भनेको चाहिँ 12 करङ्गेले अलिक पुगेन हौ, भिज्दैछ, 18 करङ्गे बनाइदेऊ भनेको त्यो चाहिँ। लुगा अलिक पातलो भयो, दर्के झरीमा त छिर्दैछ, लुगा बाक्लो बनाइदेऊ।
अब बेडको यो डिजाइन अलिक चेन्ज गरौँ समात्मक, यो चाहिँ लोकल छाताको अपलिफ्टमेन्ट अपग्रेडेसनको कुरा मात्रै हो। छाता चाहिँ छाता नै हो है, बिल्कुल छाता हो। स्टेट आइडेन्टिटी र लोकल आइडेन्टिटी। अब हामीले भनेको नेसनल आइडेन्टिटी चाहिँ के हो त? त्यसको कम्पेरिजनमा हामीले भनेको चाहिँ 1.5 करोड गोर्खा सलक्की अटाउने नेसनल लेभलको संवैधानिक ग्यारेन्टी भएको तम्बुको कुरा गरेको हो हामीले त। त्यो सब्जेक्टै अर्को हो। 50 वटा छाता जोडेर पनि हो त तम्बु त कहाँ हुन्छ? कुरा सिम्पल छ। राष्ट्रिय चिनारी र राष्ट्रिय समस्याको निम्ति क्षेत्रीय समस्या र क्षेत्रीय राजनीति हुनु हुँदैन र गर्नु हुँदैन भन्ने छैन। तर त्यही क्षेत्रीय समाधानहरू नै गोर्खाको समाधान हो, गोर्खाको राष्ट्रिय चिनारी हो भन्नु चाहिँ गलत हो। जस्तो दागोबापले नै देशभरिको गोर्खाको चिनारी भयो भन्नु, या त जिटिएमा गोर्खाल्यान्ड शब्द छ त यही गोर्खाको चिनारी हो भन्नु सरासर गलत हुन्छ। दागोपाप, जिटिए, 6औं अनुसूची, आर्टिकल 244A र यस्ता क्षेत्रीय व्यवस्थाहरूको विरोध छैन। तर यो क्षेत्रीय व्यवस्था दिने र थाप्ने दुवैले यही क्षेत्रीय व्यवस्था नै गोर्खाल्यान्डको विकल्प हो, देशभरिको गोर्खाहरूको समस्याको समाधान हो भन्छ भने त्यो चाहिँ गलत हो, त्यसको चाहिँ विरोध हो। आज 6औं अनुसूचीको कुरा चल्दैछ, जो भाजपाको पिपिएस पनि हुन सक्छ, तर त्यो पहाडको निम्ति मात्र हो, गोर्खाको निम्ति होइन। त्यसैले गोर्खाको पनि भन्छ भने त्यसको चाहिँ विरोध हुनुपर्छ अनि विरोध भएको हो। 2007 को आन्दोलनकालमा भएको 10 वटा त्रिपक्षीय वार्तामा बसेका अहिलेका जनआन्दोलन पार्टीका नेता डाक्टर हर्कबहादुर छेत्रीले पनि पहाड र देशभरिको गोर्खाहरूको समस्या अलग अलग रहेको अनि अलग अलग तरिकाले नै यसलाई सम्बोधन गरिनुपर्ने कुरामा जोड दिएका छन्। आन्दोलन दार्जिलिङमा हुन्छ, तराई डुवर्समा हुन्छ, हो कि समर्थन जुटाउनु देहरादुनसम्म पुग्छ मान्छे, अनि जे जति पनि हुन्छ भरे ती छेउको डुवर्सलाई पनि छोडेर खालि यो 3वटा हिल सब डिभिजनलाई लिएर मात्रै हुने काम हुन्छ, हो कि। र त्यसले गर्दाखेरि मलाई लाग्छ यो डल्लै आन्दोलन र अहिलेसम्म हामीले जे जति गर्दैछौँ देशको नारा लगाएर पनि काम चाहिँ क्षेत्रको मात्रै हुँदैछ। त्यसले गर्दा यो 2 भागमा बाँडिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। भारतभरिको लागि अलगै छुट्याऊ, अर्कै टिम बनाऊ, के सम्भव छ त्यो काम गर्नु अलग्गै हो। तर दार्जिलिङको लागि चाहिँ स्पेसिफिकल्ली क्याटेगोरिकल्ली खालि विशेष रूपमा दार्जिलिङकै मात्रै काम गर्नुपर्छ। अनि भारतभरिको गोर्खाको त्यस्तो सङ्गठन छैन जसले चाहिँ दार्जिलिङलाई अधिकार दिएर, एकछत्र अधिकार दिएर हाम्रो लागि पनि तिमीहरू माग भनेर त भनेको छैन। यो त ठुलो कुरा गर्नुको लागि हामीले भारतभरिको गोर्खा 1.5 करोड गोर्खा भनेर कुरा गर्छौँ, है। भरे लेखापढी गर्ने बेलामा चाहिँ त्यही सिमाना के अरे सिलगढी पनि छुट्टिन्छ, डुवर्स पनि छुट्टिन्छ। त्यसले गर्दा पहिला यतिको लागि चाहिँ गर हो। भारतभरिका गोर्खाहरूको निम्ति गरिने काम र दार्जिलिङ पहाडको निम्ति गरिने काम अलग हुनु नै पर्छ। यो कुरा पहाडमा नयाँ राजनीतिक दल खोल्न लागेका नेता अनित थापाले पनि धेरै अघिदेखि गर्थे। उनले सिधै रूपमा म पहाडको निम्ति काम गर्ने हो, गोर्खा र गोर्खाल्यान्डको निम्ति म काम गर्न जान्दिनँ, कसरी काम गर्छ अनि म गर्न सक्दिनँ पनि, र सक्नेहरूले अघि आउनुपर्छ, गर्नुपर्छ भनेका हुन्। उनले अहिले नयाँ पार्टी खोल्ने कुरामा पनि उक्त कुरामा नै जोड दिएर पहाडको र गोर्खाहरूको समस्याको अलग अलग रूपमा काम गरिने बताएका छन्। उनले आफू पहाडको निम्ति काम गर्ने अनि गोर्खाको निम्ति अर्कै स्तरमा गरिने स्पष्ट पारेका छन्। गोर्खाको सबै मुद्दालाई बोक्छ अनि हामी सेग्रिगेट गरेर चल्छौँ। गोर्खाको समाधान र पहाडको समाधान 2टा टिम भएर हामी काम गर्छौँ। यो नयाँ समीकरणले गोर्खाल्यान्ड आन्दोलनलाई कसरी बढाउन लाग्छ? हेर्नुहोस्, तपाईँहरूको पनि सोच, हाम्रो पनि सोच, हामी पहाडवासीमा बस्ने सोच चाहिँ अब आन्दोलनै मात्रै छ। गोर्खाल्यान्ड दिल्ली सरकारले दिन्छ अनि दिल्ली यो पोलिसी मेकिङ सब्जेक्ट हो अनि यो डाइलगमा हुन्छ। हाम्रो उहिलेदेखि यो 86देखिको प्रथा भयो कि जलाउने, भत्काउने, तोड्ने, यो प्रथामा त म बिलिभै गर्दिनँ। हेर्नुहोस्, किन तपाईँहरूले पनि देख्नुभयो काश्मीर र लद्दाखमा आन्दोलन भयो, सरकारले चाह्यो भने दिँदो रहेछ नि त। र आन्दोलनमा त म बिलिभै गर्छु। आन्दोलन गर्छौँ भने चाहिँ हामी पहाड सफा गर्ने आन्दोलन गरौँ। हेर्नुहोस्, यद्यपि उनले गोर्खाहरूको राष्ट्रिय स्तरको समस्याको निम्ति कसरी र कसले के गर्ने सो स्पष्ट नबताए पनि पहाडको र राष्ट्रिय स्तरमा गोर्खाहरूको समस्या चाहिँ अलग अलगको यसको समाधान गरिनुपर्ने भन्ने कुरामा स्पष्ट पारेका छन्।
यो कुरा अझै पनि धेरै राजनीतिज्ञ र बुद्धिजीवीहरूले बुझेको देखिएको छैन। बुझेर हो कि नबुझेर हो, सीपीआरएमका प्रमुख आरबी राईले अहिले पनि गोर्खाल्यान्डको निम्ति जिटिए बाधा हो नै भनिरहेका छन्। डाक्टर महेन्द्र पी लामा अझै कन्फ्युज देखिन्छ। अहिले राज्य र केन्द्रको तानातानीमा हामीले के लिनुपर्छ, लिइहाल्नुपर्छ भन्दैछन्, तर के लिने, कसको लागि, पहाडको लागि कि सारा देशको गोर्खाको लागि, सो उनले स्पष्ट भनेका छैनन्। तर यो बीच राजनैतिक विश्लेषज्ञहरूले अब यो कुरालाई जोड दिएर जनतालाई बताउन थालेको देखिन्छ। पत्रकार तथा राजनैतिक विश्लेषक मनोज बोगटीले पनि भर्खरै यो कुरालाई स्पष्ट रूपमा राखेका छन्। एउटा सारा गोर्खाहरूको मुद्दा, अर्को पहाडको मुद्दा। यसको माने स्पष्ट छ, अब गोर्खाल्यान्डको नाममा पञ्चायत चुनाव, नगरपालिका चुनाव, विधान सभा चुनाव लड्ने राजनीति चाहिँ बन्द हुनेछ। पहाडले पहाडकै विकासको लागि राजनीति गर्ने संस्कार बन्नेछ। गोर्खाले गोर्खाकै लागि राजनीति गर्ने संस्कार बन्नेछ। पहाड र गोर्खासित दुई अलग अलग मुद्दा छ, अब त्यो छुट्टिनेछ। पहाडले पहाडको राजनीति बोकेर जानेछ, गोर्खाले गोर्खाको राजनीति बोकेर जानेछ। अहिलेसम्म पहाड र गोर्खा दुवैको मुद्दा छासमिस हुँदा न त गोर्खाको मुद्दा टुङ्गोमा पुग्न पायो, न त पहाडले नै भनेको जस्तो विकास गर्न पायो। पहिले त वार्तामा समस्या नै केलाइनेछ। कुन चाहिँ समस्या? गोर्खाहरूको स्थायी समाधान गर्नको लागि समस्या केलाइनेछ। अब त्यो समस्या के हो त? समस्या हो देशमा गोर्खाको राष्ट्रिय चिनारी सुनिश्चित छैन। देशमा गोर्खाहरू राजनैतिक रूपले सुरक्षित छैनन्। गोर्खाहरूलाई पहिचानको सङ्कट छ। यो चाहिँ हो समस्या। भनेपछि त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ त? त्यसको लागि के प्रावधानहरू छन् त्यो केलाइनेछ। यसरी केलाउँदा निस्कने दुईवटा समाधान छ। एउटा हो छुट्टै राज्य, अर्को हो युनियन टेरिटोरी। छुट्टै राज्य र युनियन टेरिटोरी बाहेक अरू जति पनि विकल्प छन् त्यो केवल पहाडको भूमि, पहाडको समस्या समाधान गर्ने मात्र विकल्पहरू छन्। यी विकल्पहरूमा आउँछ 6औं अनुसूची 244A, अर्थात् राज्यभित्रको राज्य, अर्थात् सरल भाषामा भन्नु हो भने बङ्गालभित्रकै व्यवस्था। अब गडबड यहीँनिर छ। क्षेत्रीय मुद्दालाई क्षेत्रीय स्तरमा नै समाधान गर्न सकिन्छ, तर राष्ट्रिय मुद्दालाई कुनै पनि क्षेत्रीय स्तरमा अनि कुनै पनि क्षेत्रीय राजनीतिक दलले पार लगाउन सक्दैन। भाषा मान्यताको अनुभव हामीसँग छ। भाषा मान्यताको निम्ति त्यस्ता क्षेत्रीय स्तरमा सिक्किममा आफ्नो वर्चस्व बनाएर बसेका नरबहादुर भण्डारी अनि उनका पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले भाषा मान्यताको आन्दोलनलाई नेतृत्व गरेनन्, तर भारतीय नेपाली राष्ट्रिय परिषद खोलेर देशभरिका सङ्गठन, राजनैतिक दल र नेतृत्वहरूलाई लिएर भाषा मान्यता दिलाएका थिए। उनलाई थाहा थियो राष्ट्रिय मुद्दालाई फत्ते गराउन राष्ट्रिय सङ्गठन नै चाहिन्छ भनेर। उक्त भानेरापमा सचिवको रूपमा काम गरेर नेपाली भाषा मान्यताको सङ्ग्राममा अग्रणी भूमिका निर्वाह गरेका सीके श्रेष्ठले त्यही भाषा मान्यताको अनुभवलाई केन्द्र गरेर पहाडको अनि गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्याको माग अलग अलग तरिकाले सम्बोधन गरिनुपर्ने कुरामा कसरी जोड दिएका छन्, यो सुनौ। क्षेत्रीय पार्टी जति नै शक्तिशाली भए पनि राष्ट्रिय स्तरमा नेतृत्व प्रदान गर्न असमर्थ नै हुन्छ। अनि मुद्दा राष्ट्रिय स्तरको छ भने सहभागिता पनि राष्ट्रिय स्तरकै हुनुपर्छ भन्ने समझले काम गरेको थियो त्यसबेला। मुद्दा राष्ट्रिय हो भने पार्टिसिपेसन पनि राष्ट्रिय स्तरकै हुनुपर्छ। आजको दिनमा यो कौशल कतिको सान्दर्भिक होला? आजको मुभमेन्टहरूमा यो पनि हामीले जो क्षेत्रीय दलहरू यहाँ काम गर्दैछौँ, गोजमु मात्रै होइन, जम्मै पोलिटिकल पार्टीहरूले यसमा अलिकति सोच्नुपर्छ कि किन हाम्रो उद्देश्य त फत्ते गर्नु हो नि त, होइन? मेरो प्रतिवेदन यति हो, त्यो सक्सेसफुल्ली त्यसरी भयो भनेदेखि आजको दिनमा ती कुराहरूलाई ल्याएर अप्लाई गर्नु सकिन्छ कि सकिँदैन? लेट्स थिङ्क अबाउट इट, होइन? निकासको बाटोहरू त हामी खोजिरहेकै छौँ नि त। केही गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, त नयाँ बाटोहरू केही निस्किन्छ भने वाइ नट, सोच्नुमा के छ, होइन? त यो चाहिँ आज भाषा दिवस मैले यहाँ त्यसकारण चाहिँ एउटा प्रतिवेदनको रूपमा, एउटा रिपोर्टको रूपमा तपाईँहरूको अगाडि राखेको हो। अब गोर्खा र पहाडको समस्यालाई अलग अलग गराएर अघिको बाटो तय गर्न सके सायद
पहाडले पनि न्याय पाउनेछ अनि सारा देशको गोर्खाले पनि न्याय पाउनेछन्। अनि सायदै हाम्रै नेताहरूसँगै केन्द्र र राज्यका नेताहरूले पनि हामीलाई बारम्बार ढाँट्ने छैन, हामी ढाँटिने छैनौँ अनि सायद लक्ष्यमा पनि पुगिन्छ कि। अन्तमा यति चाहिँ भनिराख्छु, गृहमन्त्री अमित शाहले चुनाव अघि नै भनेका छन् गोर्खाल्यान्ड राज्य निर्माणबारे अहिले आफूहरूको कुनै त्यस्तो योजना छैन। बङ्गाल भाजपाका महासचिव सायन्त बसुले भने पिपिएस गोर्खाल्यान्ड होइन। अस्तिको दिन मात्र होला बङ्गाल भाजपाका अध्यक्ष दिलीप घोषले गोर्खाल्यान्ड हुँदै हुँदैन बरु उत्तर बङ्गालको म समर्थन गर्छु भने। यति भनेर पनि अहिले पिपिएस नै गोर्खाल्यान्ड हो, समय दिनुपर्छ, पर्खिनुपर्छ भन्नेहरूलाई हामी राम राम भन्न सक्छौँ, काँध हाल्न सक्दैनौँ। अर्को प्रस्तुतिमा यो विषयमा फेरि विस्तृत चर्चा गर्नेछौँ। धन्यवाद।